टिभी शो अ जर्नी थ्रु एक्जिस्टेन्स मुख्य प्रायोजक म त इढेवा चलाउँछु तपाई नि डाउनलोड गरी तुरुन्तै इन्स्टल गर्नुहोस् इढेवा सुपर एप तपाईका सबै आवश्यकताहरू पूरा गर्छ यसले खातामा रकम जम्मा गरी समृद्ध बन्न र ऋण लिन सेभिङ्स एन्ड क्रेडिट 2 मिनेटमा रेमिट्यान्स पुर्याउने मोबाइल टेलिफोन लगायत धेरै पेमेन्ट अप्सनहरू सुपर सर्भिसेस भिडियो टेलिभिजन हेर्न इन्फोटेनमेन्ट अनि इन्भेस्ट पहिलो वालेट हो जसले तपाईको ब्यालेन्समा 7% तपाईको खातामा प्रत्येक महिना हाल्दिन्छ म त इढेवा चलाउँछु तपाई नि अहिले नै प्ले स्टोरमा गएर डाउनलोड गरी तुरुन्तै इन्स्टल गर्नुहोस् एसिड आक्रमण जस्तो सामाजिक विकृतिको घटना पछिल्लो समयमा धेरै सुनिने गरेको एक जघन्य अपराध हो। एक पक्षीय प्रेममा भएको विश्वासघात, अत्यन्त सुन्दर रूपमा मोहित हुनु तथा अन्य कारणहरूले समेत बदलाको भावनाबाट प्रेरित भई एसिडको अन्धाधुन्ध प्रयोग प्राय युवाबाट भइरहेको छ। यस्तो आक्रमणबाट पीडितहरूलाई न्याय दिलाउन प्रधानमन्त्री समक्ष भेट गराउने अधिकार कर्मीहरूको प्रयास पश्चात नेपालमा गत भदौ 25 गते एसिड आक्रमणमा विश्वकै अग्रगामी कानून बनेको छ। सेप्टेम्बर 10 तारिखमा एसिड आक्रमण विरुद्धको जागरण दिवस मानिसहरूमा एउटा सजगता सचेतनता ल्याओस्, कानुन कार्यान्वयनमा कडाइ ल्याओस्, अनुगमनमा प्रभावकारिता ल्याओस्। यसका थुप्रै पक्षहरू चाहिँ सही ढङ्गले सकारात्मक ढङ्गले अगाडि बढ्नेछ। यसै सन्दर्भमा यस अभियानका एक अभियन्ता हुन् उज्जवल विक्रम थापा। त्यस्तै गत फाल्गुनमा आफ्नै घरमा सुतिरहेको अवस्थामा एसिड आक्रमणको पीडित भएका व्यक्ति हुन् रामराजा थापा। नयाँ बनेको कानूनपछि यस अभियानका अभियन्ता तथा यस अपराधका पीडितले कस्तो महसुस गरिरहनु भएको छ, आज हामी कार्यक्रममा उहाँहरूले महसुस गर्नुभएको भावनाका बारेमा कुराकानी गर्ने प्रयास गर्नेछौँ। अब सुरु हुन्छ दिवस खनियाले सामाजिक अभियन्ता उज्जवल विक्रम थापा तथा एसिड आक्रमणका पीडित रामराजा थापासँग गर्नुभएको विशेष कुराकानी। उज्जवलजी, रामराजाजी, स्वागत छ तपाईँलाई कार्यक्रममा। धन्यवाद। सक्छरी नमन पनि। उज्जवलजी, तपाईँलाई परिचय गराउनको लागि बढी समय खर्च गर्नुपर्छ जस्तो मलाई लाग्दैन, किनभने सामाजिक क्षेत्रमा तपाईँले पुर्याउनु भएको योगदान सराहनीय छ। विशेष गरेर अहिले जुन चर्चामा रहेको एसिड आक्रमण समाजमा देखिएको नमिठो घटना, जघन्य अपराध, त्यसका पीडितहरूलाई तपाईँले अभिभावकत्व ग्रहण गरेर तपाईँहरूकै पहलमा अहिले नयाँ कानुन पनि आएको छ। त्यसकारण उज्जवलजी, मैले तपाईँबाट जान्न चाहेको, हामी सबैभन्दा पहिला यो घटना जुन घट्छ त्यो घटना घटाउने व्यक्तिहरूको सोचबाट नै कुराकानीको सुरुवात गरौँ। मानवमा त्यस्तो निर्दयी भावना, मानवताविहीन भावना, त्यो सोच चाहिँ कसरी आउँछ जस्तो लाग्छ? किनभने तपाईँले त विगत धेरै केसहरू हेर्नुभएको छ, धेरै घटनाहरू हेर्नुभएको छ। सङ्गीताको घटना भनौँ, सीमाको घटना भनौँ, मुस्कानको अथवा रामराजाजीकै भनौँ, यस्ता धेरै घटना हेर्नुभएको छ। त्यस्तो हरकत अथवा त्यस्तो घृणित सोच्ने मान्छेमा कसरी आउने रहेछ? हेर्नु, सर्वप्रथम हामीले के बुझ्नुपर्छ भने मान्छेमा आक्रोश र रिस सबैमा हुन्छ। तेजाब आक्रमणलाई मैले विशेष गरी जघन्य, अमानवीय र क्रूर किन भन्छु भने यो रिसको भरमा भएको अपराध होइन। यसलाई योजनाबद्ध रूपमा एउटा अपराधीले सोच क्रिएट गर्छ, तेजाब खरिद गर्छ, त्यस्तो घातक वस्तुलाई ल्याएर लुकाउने काम, बोक्ने काम, त्यसपछि आफ्नो जसलाई टार्गेट गरिएको उसलाई एक्लो या
अनएक्सपेक्टेड मुभमेन्ट उसले कहाँ भेट्छ त्यसको प्रतीक्षा गरेर अनि यो आक्रमण गर्छ। त्यनाले यो अपराध गर्ने अपराधीलाई अन्य अरू पनि जघन्य अपराधहरू छन्, तर एट इन्स्टिङ्क्ट हुने अपराध र यसमा फरक छ। यो योजनाबद्ध सायद यसको कारण के भने हामीले नेपाल सरकारलाई त्यही हुनाले यसको साइकोलोजिकल एनालिसिस पनि गरियोस् यो अपराधीहरूको, किनभने यिनीहरू मानसिक सन्तुलन गुमेका व्यक्तिहरू। हामी सबैमा रिस हुन्छ, तर केही पलको लागि केही समयको लागि पछि रिस मर्छ। उहाँहरूको रिस चाहिँ कस्तो भने यसलाई नसक्काइ छोड्दिन भनेर जुन उहाँहरूको योजनाको अपराध छ यो प्रति चाहिँ सरकार गम्भीर हुनुपर्छ भनेका थियौँ र अहिले गम्भीर भएको पनि छ। रामराजाजी, तपाईँ त एसिड आक्रमणको पीडित हुनुहुन्छ। तपाईँलाई जुन बेलामा फागुन 25 गते नारी दिवसकै दिनमा भर्खरै भएको घटना हो, तपाईँमाथि एसिड आक्रमण भयो, त्यो घटनाको बारेमा केही सम्झिनुहुन्छ, के बताउन चाहनुहुन्छ? मेरो यो घटना भएको चाहिँ फागुन 25 गते अब नारी दिवसको दिन नारीले गरेको। यो मेरो राति सुतेको अवस्थामा आफ्नै श्रीमतीले रात मध्ये 12 बजे एसिड खनाइदिएको हो। तपाईँ सुतिरहनु भएको? हजुर, म बाबु सुतेको बेलामा बन्द कोठाभित्र त्यस्तो घटना भयो। श्रीमती म छोरो मात्रै सुतेको थियो अनि यस्तो घटना हुनु पर्यो। तपाईँमाथि तेजाब खनाइयो? हजुर। त्यसपछि तपाईँलाई छिमेकीहरूले हस्पिटल लगे? हजुर, छिमेकीहरूले हस्पिटल लगिदिनु। त्यो बेलालाई अलिकति सम्झिनुहोस् न, त्यो बेलामा कस्तो अनुभव गर्नुभएको थियो? त्यो आक्रमण हुने बित्तिकैको त्यो अनुभव अलिकति सेयर गर्नुहोस्। त्यो त अहिले सम्झिँदा नै काली लाग्छ। अहिले त्यो पल सम्झिँदाखेरि त अहिले पनि झिङ हुन्छ, त्यस्तो हुन्छ मलाई। त्यहाँ घटना हुने बित्तिकै तपाईँलाई केही याद छ? कसरी छिमेकीहरू आए अथवा कसरी तपाईँलाई हस्पिटल पुर्यायो, केही याद छ तपाईँलाई? मलाई अब घटना हुने बित्तिकै अब त्यो राति सुतेको बेलामा एक्कासी पानी खनाएको जस्तो हो फेसमा। त्यो पछि अनि जब म आँखा खोलेर हेर्न खोजेँ आँखा आगो बले जस्तो भएर पोल्न थाल्यो। म चिच्चाएपछि घर अनि यता छिमेकीहरू अरू अनि सालोहरू सबै निस्किएर अनि मलाई हस्पिटल पुर्याइदिनु। मलाई हस्पिटल आधी बाटोसम्म आएको चाहिँ याद छ। त्यसपछि याद छैन? हजुर, त्यसपछि चाहिँ थाहा छैन। यस्तो माने उज्जवलजी, जुन एसिड आक्रमणको भिक्टिमहरू हुन्छन्, आक्रमण हुने बित्तिकै त्यहाँ वरिपरि रहेका व्यक्तिहरू, समाजले उनीहरूको भूमिका उल्लेखनीय हुन्छ होइन? उहाँहरूले आक्रमण हुने बित्तिकै चिसो पानी जति पखाल्न सक्नुभयो क्षति कम हुन्छ, अथवा त्यहाँ रहेका व्यक्तिहरूले जति सक्दो छिटो हस्पिटल पुर्याउनु भयो भने क्षति कम गर्न सकिन्छ होइन? तर यस्ता घटनाहरूमा चाहिँ मानिसहरू यस्तो घटना देखिसकेपछि डराउने, भाग्ने प्रवृत्ति पनि देखिन्छ। यसमा जनचेतना हामीले दिन सकेनौँ अथवा अब त जनचेतनाको आवश्यकता छ होला नि? एकदमै। हेर्नुहोस्, सर्वप्रथम तेजाब आक्रमण भएको घटना कहीँ देखियो भने नर्मल रुम टेम्परेचरको पानी सफा होस्, पानी किनभने त्यो घाउ हो, त्यो सफा पानीले त्यो तेजाब लागेको ठाउँ नछोइकन माड्नु हुँदैन। पानीले पखालिरह्यो भने बेसिक के हो भने त्यो तेजाबले डिप पेनिट्रेसन गर्दैन, सर्फेस बर्न मात्रै गर्छ। त्यसले गर्दाखेरि उहाँहरूको चोट र उपचारको क्रम दुइटैमा 30 देखि 40% को सरलता आउँछ होइन? जनचेतनाको चाहिँ कस्तो हुँदो रहेछ भने जस्तो रामराजा थापाको काठमाडौँमै भयो, पवित्र कार्कीको यहीँ भएको, जेनी खड्का, जुन माहौलमा उहाँहरूको चिच्चाउने र कराउने सुरु हुन्छ त्यो इनिसियल पीडामै, जो व्यक्ति छेउमा छ ऊ अतालिन्छ, किनभने यो यति पीडादायी हुन्छ होइन? एक त बुझिँदैन के भएको भनेर, किनभने इनिसियल रूपमा यहाँले रामराजाजीको या कसैको पनि अनुहार हेर्नुभयो भने सुन्निन्छ मात्रै। त्यसले त्यो पगाल्ने काम चाहिँ त्यो 72 घन्टा पछि सुरु गर्छ। त्यसले गर्दा इनिसियल स्टेजमा हेर्दाखेरि तातो पानीले पोलेको हो कि तेलले पोलेको हो कि तेजाबले पोलेको हो एउटा सर्वसाधारणले छुट्याउन सक्दैन। त्यनाले त्यो त्रासमा सायद हामीले त्यो इन्स्टिङ्क्ट बिर्सिन्छौँ कि यो गर्नुपर्ने। तर रामराजाको केसमा पनि किनभने उहाँहरूले पोलेपछि चिच्चाएर पानी माग्नुहुन्छ, प्रब्लम कहाँ छ भने त्यो मात्रा जुन दिइन्छ पानीको त्यो कम भयो होइन? त्यो पानी खनाएको खनाइ अब सायद जसरी अहिले मिडियामा, जसरी सामाजिक सञ्जालमा तेजाबको बारेमा छलफल भयो, नयाँ कानुनै आयो, अवश्य पनि जनचेतनाको कार्यक्रम पनि नेपाल सरकारले ल्याउँछ। तपाईँ उज्जवलजी त एसिड भिक्टिमहरूको एउटा अभिभावकको भूमिका नै निर्वाह गर्नुभएको छ। तपाईँले यस्ता धेरै केसहरू पनि हेर्नु भएको छ, तपाईँले सक्ने सहयोग पनि तपाईँ आफूले गरिराख्नु भएको छ। यस्ता घटनाहरू हामीले जति घटनाहरू सुन्यौँ नि,
महिलाहरूमाथि धेरै भएको घटनाहरू बहसमा त्यसरी आउँछ। यद्यपि तपाईँले अगाडि अफ द रेकर्ड भन्दाखेरि 21 जना पुरुषहरू 15 जना महिलाहरू छन् भन्नुभयो हजुर। तर अगाडि आउने चाहिँ महिलाहरूकै केस बढी आउँछ। अनि महिलाहरूको केस अगाडि आइसकेपछि पनि उहाँहरू भिक्टिम एसिड आक्रमणबाट त भिक्टिम हुनुहुन्छ। आक्रमण भइसकेपछि पनि उहाँहरूकै क्यारेक्टरमाथि प्रश्न गर्ने, उहाँहरू पीडितलाई झन् पीडित बनाउने प्रवृत्ति पनि देखिन्छ नि हजुर। त्यस्ता घटनाहरू तपाईँले देख्नुभयो, भोग्नुभयो होला। त्यस्तो देख्दाखेरि चाहिँ कस्तो अनुभव हुन्छ? होइन, हेर्नुहोस्, यो हामीका नचाहिँदो पुरुषार्थ बढी भएको समाज छ होइन। हामीले पुरुषलाई हुँदाखेरि जस्तो रामराजालाई के भने विवाहित हुनुहुन्छ, अर्को केटीतिर हेर्थ्यो कि होइन, उहाँकै क्यारेक्टरमाथि। महिलाको पनि सेम स्टोरी हो। मेरो सिम्पल 6.5 वर्षको अभियानको सबैभन्दा प्रमुख कारण र झगडा केमा थियो भने तेजाब कसले कसलाई कुन कारणले छ्याप्न पाउने। हामी कारणको खोजी गर्छौँ। यो अपराधमा कारणको खोजी गर्नु हुँदैन। यो मानसिक सन्तुलन बिग्रेको मान्छेले गरेको अपराध हो। जस्तोसुकै कारणमा पनि होइन, कारणै हुँदैन। कुनै पनि मनुष्यले कुनै पनि मनुष्यलाई तेजाब छ्याप्न पाउँदैन, फुल स्टप। आज यहाँले अध्यादेश पढ्नुभयो भने त्यही शब्द छ, फुल स्टप छ। यदि यहाँले कसैमाथि तेजाब छ्याप्नुभयो र उम्क्यो भने 5 वर्ष छ, चोटै लागेन भने त्यसपछि 10 देखि 25 वर्षसम्म होइन। तेजाब मात्रै एउटा घटना छ अब जहाँ तेजाब आक्रमणको कारणले 1 वर्षभित्रमा त्यो कारणले देहान्त भयो भने फेरि पनि ज्यानमारा मुद्दा नै लाग्छ होइन। त्यसले गर्दा हेर्नुहोस्, जस्तो यो केसमा मात्रै होइन, अहिले बलात्कारका मुद्दाहरू यस्तो व्यापक रूपमा उठेको छ। मेरो सिम्पल समाजलाई एउटा प्रश्न के भने एउटा 8 महिनाको बालिका, 12 महिनाको बालिका, 3 वर्षको बालिकालाई बलात्कार गर्ने मान्छेलाई हामीले जस्टिफाई किन गर्न खोज्छौँ? तिनीहरूले मलाई धेरैले प्रश्न गर्नुहुन्छ। आज यहाँहरूकै टिभी मार्फत के भन्छु भने नाबालिगको अपराधमा तेजाब सरह नै हेरियोस्, यसको जस्टिफिकेसन प्रोसेस बन्द गरियोस्। अडल्टको रेप केसेसमा चाहिँ विश्वव्यापी मान्यता जे छ रेपमा, हामी त्यता जाँदा मलाई कुनै आपत्ति लाग्दैन। तर नाबालकको केसमा जस्टिफाई गर्नु नै सबैभन्दा ठुलो गल्ती हो। हामीले प्रष्ट रूपमा के भन्न सक्नु पर्यो भने चाहे तेजाब होस्, चाहे यस्तै नाबालकको बलात्कार जस्ता जघन्य अपराधमा जस्टिफिकेसन खोज्नु भएन। यो मानसिक सन्तुलन बिग्रेको व्यक्तिले गरेको, एउटा दानवले गरेको काम हो भनेर सजायपट्टि जानुपर्छ। रामराजाजी, तपाईँको पर्टिकुलर केसमै कुरा गर्ने हो भने मैले अगाडि उज्जवलजीसँग पनि भने बहसमा अथवा अगाडि आउने केसहरू महिलामाथि तेजाब आक्रमण भएको केसहरू अथवा उहाँहरूको क्यारेक्टरमाथि दोष लगाइने केसहरू हुन्छ। यद्यपि तपाईँमाथि पनि आक्रमण भयो होइन। तपाईँलाई शङ्का चाहिँ तपाईँको श्रीमतीमाथि नै शङ्का छ। तपाईँहरू 2 जना सँगै सुतिरहनु भएको थियो। हजुर। उहाँ अहिले धरौटीमा रिहा हुनुभएको छ होइन। कस्तो अनुभव गरिराख्नु भएको छ? ऊ अब धरौटीमा निस्किएछ भनेर मैले पनि सुनेको। अब मैले भने कसरी अब यत्रो केस यत्रो हुँदाखेरि नि अब धरौटीमा 1.5 लाख 1.5 लाखमा निस्किन पाउँदो रहेछ भने अब हामीले पनि अब मैले पनि त्यसै गरेर निस्किन पाउने म पनि त्यसै गर्थेँ नि। एसिड भन्ने चिज अब यो चिज भन्ने चाहिँ यति हो कि त्यो अब भोग्नेलाई मात्र थाहा हुन्छ नि त। तपाईँको श्रीमतीले चाहिँ अपराध स्वीकार गर्नु भएन। हजुर। त्यसपछि तपाईँको शङ्का चाहिँ उहाँमाथि छ। 100। तपाईँलाई चाहिँ के लाग्छ उहाँले तपाईँमाथि एसिड आक्रमण गर्नुपर्ने कारण नै के थियो होला? यद्यपि हामीले अगाडि पनि भन्यौँ जुनसुकै कारण भए पनि त जघन्य अपराध हो। तर तपाईँलाई के लाग्छ के कारणले चाहिँ उहाँले एसिड आक्रमण गर्नुभयो होला जस्तो लाग्छ? अब के कारणले भन्दा नि त्यो घटना घट्ने रात चाहिँ खास मनमुटाव त्यस्तो भएको थिएन। अब अगाडि चाहिँ भइरहन्थ्यो। उसको अलि अब दिदीबहिनी कसैले फोन गऱ्यो भने नेगेटिभ सोध्ने शङ्खाले त्यस्तो गर्थे। तर मेरो पहिला पनि बाइक चलाउने त्यो अब जागिर खाने ठाउँमा नराम्रो गरिदिने त्यस्तो गर्थेँ। अनि मलाई चाहिँ त्यही लाग्छ। अब बन्द कोठाभित्र अब हजुर आफू सोध्नु न, अब नाबालक 3 महिनाको छोरो सुतेको र म श्रीमती सुतेको अरू बाहिरबाट आएर बाल्टिनबाट हाने भन्छ। बाल्टिनमा कसरी हाने? बाहिरबाट झ्याल कि फुल्नु पऱ्यो कि झ्याल फुट्नु पऱ्यो कि बाल्टिनमा मेन कुरा एसिटी अड्डान। अनि त्यो उसले भन्छ उसको बयान नै झुटो आहा। अनि त्यो मलाई चाहिँ 100मा 100 उसले नै गरेको हो। उज्जवलजी, उहाँको केसमा चाहिँ पर्टिकुलर केसमा चाहिँ तपाईँले पनि केही स्टडी गर्नुभयो होला। के लाग्छ तपाईँलाई चाहिँ उहाँलाई एसिड आक्रमण उहाँको श्रीमतीले, उहाँले पूर्ण रूपमा उहाँ श्रीमतीले नै हो भन्नुहुन्छ?
अनि सँगसँगै तपाईँले पनि उहाँलाई आक्रमण हुने बित्तिकै उहाँलाई भेट्नु भएको छ होइन? उहाँको पर्टिकुलर केसमा चाहिँ तपाईँ के बोल्न चाहनुहुन्छ? होइन, यस्तो छ हेर्नुहोस्, रामराजाको भनौँ न एउटा के भने रामराजाको केसभन्दा पछाडि पवित्र कार्कीजीको केस भयो। यो समानता भन्ने चिज हाम्रो देशमा कहीँ पनि लागू हुँदैन। पवित्र कार्कीजीलाई, उहाँ पनि मेरो बहिनी हो, उहाँलाई पनि सेवा गरेको छु, मलाई उहाँप्रति कुनै आक्रोश होइन। तर नेपाल प्रहरीको आइजिपी पुग्नुभयो, गृह सचिवज्यू पुग्नुभयो, स्वास्थ्य मन्त्रीजी पुग्नुभयो। 6 महिना रामराजा थापा टिचिङ हस्पिटलमा सुत्दा एकजना भेट्न आउँदैन। यो किनभने हामीले अपराधलाई पनि कहाँ हाम्रो उपस्थिति जनाउँदा हामी पपुलर हुन्छौँ भन्ने किसिमले हेर्न थाल्यो होइन। रामराजाको केसमा जस्तो उहाँले नै भन्यो, श्रीमान श्रीमती र एउटा भनौँ 3 महिनाको बालक सुतेको कोठामा अरू को आउला, के गर्ला? हुन त यो प्रहरीको छानबिनको विषय हो होइन। तर के भने जसले भोगेको छ उसको कुरा सबैले सुनिदिनुपर्छ होइन। किनभने हामीले पुरुषले भोग्दाखेरि के गर्छौँ भने न उसको न गल्ती थियो कि, किनभने हाम्रो समाजको सेटअप त्यस्तो छ, पक्कै पनि पुरुषले नै केही गल्ती गरेको थियो कि, केही कारण थियो र त छेप्यो होला होइन। त्यसले गर्दा यो चिजहरूमा त्यो चिज लागू हुनु हुँदैन होइन। रामराजाले न्याय पाउनुपर्छ र जो सही अपराधी हो उसले समय अनुकूलको कानुनको सबैभन्दा, किनभने अहिले उहाँको हालत हेर्नुहोस् होइन, उहाँको 2टा आँखा ड्यामेज छ, एउटा कानै छैन होइन, उहाँको आदि कपाल छैन, उहाँको शरीरमा पनि विभिन्न ठाउँमा पोलाइ छ। उहाँकै समयको कानुन पढ्नुहुन्छ भने पनि 3 देखि 8 वर्ष घाउ चोटेर, अब यो घाउ चोटेर न्यायाधीशज्यूले जति सक्नुहुन्छ अत्याधिकै सजाय दिनुहुन्छ। तर उहाँ त धरौटीमा छुट्नु भयो, उहाँले जसलाई शङ्का गरे होइन, धरौटीमा छुटे तापनि अब मुद्दाको सुनवाई त पुनः सुरु भइहाल्छ होइन। एउटा के छ भने नाबालक बच्चा भएको हुनाले पनि आमाको सायद उहाँले अलिकति सहानुभूति पाउनु भएको होला होइन। अब म कानुनको विद्यार्थी होइन, त्यसले गर्दा कानुनी रूप मलाई थाहा छैन। मैले तपाईँलाई यो प्रश्न किन सोधेको भने यस्तो घटनामा शङ्का गरिएका व्यक्तिहरू अथवा जसले घटना घटाउँछ त्यस्ता व्यक्तिहरूले अहिले त नयाँ नियम आयो होइन, अगाडिको व्यक्तिहरूले पनि न्याय नपाएको देख्दाखेरि चाहिँ तपाईँलाई कस्तो अनुभव हुन्छ? होइन, यो त बडा हेर्नुहोस् दुर्भाग्यपूर्ण कुरा नेपालमा के छ भने रामराजाको केस त 7 महिना भयो, 2 वर्ष अगाडिको केसहरूको हियरिङ सुरु भएको छैन होइन। तर एउटा चिज भएको छ, जब यो तेजाबको चर्चा बढ्यो यो देशमा, सबैका फाइलहरू फेरि खुलेका छन्। त्यसैले अब निकट भविष्यमा सम्झना दासको मृत्यु भएको छ, उहाँकै केसको सुनवाई भएको छैन होइन। जेनी खड्काको भएको छैन, रामराजाको भएको छैन, पवित्र कार्कीको सुरु नै भएको छैन। तर यो नियम बन्दाखेरिको चर्चाले अहिले सम्पूर्ण अदालतहरूमा ती फाइलहरू माथि आएका छन् र निकट भविष्यमा एकपछि अर्को सबैको निर्णय आउँछ होला भन्ने मलाई विश्वास छ। उज्जवलजी 2015 12 फेब्रुअरी 22 फेब्रुअरी होइन त तपाईँ पहिलोपटक वीर अस्पतालको आकस्मिक कक्षामा सङ्गीता मगर र सीमा बस्नेत त्यो बेलामा आकस्मिक कक्षामा एसिड आक्रमणको भिक्टिम भएर त्यहाँ आउनु भएको छ। पहिलोपटक तपाईँले एसिड आक्रमणको पीडितहरूलाई भेट्नुभएको त्यहीँ प्रत्यक्ष रूपमा देखेको पहिलोचोटि त्यही हो। त्यहाँदेखि तपाईँ आजसम्म अनवरत रूपमा जो यो आक्रमणको भिक्टिम हुनुहुन्छ, तपाईँ अरू नपुगे जो पुगोस् नपुगोस् तपाईँ चाहिँ पुग्नुहुन्छ त्यहाँ। तपाईँले आफूले सक्ने पहल गर्नुहुन्छ। सुरुमा त एडभाइजरको रूपमा काउन्सिलिङ गर्नुहुन्छ, नडराउनुहोस् म छु, तपाईँहरूको अभिभावकत्व म लिन्छु भन्नुहुन्छ होइन। एसिड पीडितहरूको उपचार लामो र महँगो पनि छ। त्यो सँगसँगै तपाईँको एक्लै पहलले पनि त्यो सम्भव थिएन, सरकारले नै यसको पहल कदमी लिनु पर्थ्यो। जुन अहिले कडा कानुन आएको छ अथवा पीडितहरूलाई सेवा सुविधामा पनि केही नियमहरू आएको छ अथवा उहाँहरूले सेवा सुविधा पाउने कुराहरू पनि आएको छ। अहिले चाहिँ कस्तो अनुभव गरिराख्नु भएको छ? ईढेवा सुपर एप तपाईका सबै आवश्यकताहरू पूरा गर्छ। यसले खातामा रकम जम्मा गरी समृद्ध बन्न र ऋण लिन, सेभिङ्स एन्ड क्रेडिट, 2 मिनेटमा रेमिट्यान्स पुर्याउने, मोबाइल टेलिफोन लगायत धेरै पेमेन्ट अप्सनहरू, सुपर सर्भिसेस, भिडियो टेलिभिजन हेर्न इन्फोटेनमेन्ट, अनि 3 डेज पहिलो वालेट हो जसले तपाईँको ब्यालेन्समा 7% तपाईँको खातामा प्रत्येक महिना हालिदिन्छ। म त ईढेवा चलाउँछु, तपाईँ नि अहिले नै प्ले स्टोरमा गएर डाउनलोड गरी तुरुन्तै इन्स्टल गर्नुहोस्। कडा कानुन आएको छ अथवा पीडितहरूलाई सेवा सुविधामा पनि
केही नियमहरू आएको छ अथवा उहाँहरूले सेवा सुविधा पाउने कुराहरू पनि आएको छ। अहिले चाहिँ कस्तो अनुभव गरिराख्नु भएको छ तपाईँ? होइन, जुन दिन मन्त्री परिषदको बैठकपछि हाम्रो परराष्ट्र मन्त्री गेवालीज्यूले प्रवक्ताको रूपमा पढ्नुभयो, मैले त्यो निर्णय पढ्नुभयो, मलाई आफ्नो काँधबाट ठुलो एउटा भारी बिसाएको जस्तो अनुभूति भयो। किनभने मैले यो भाइ लगायत जति पनि भाइ या चेलीहरूलाई पीडा देखेको छु, यति पीडादायी हेर्नुहोस्, यस्तो जलेको अवस्थामा अस्पतालमा भर्ना हुँदा 20,000 डिपोजिट माग्ने, औषधि यो ल्याउनुहोस्, ड्रेसिङ गर्नु छ भन्ने, पैसा छैन। त्यो जलनको पीडा छोडिदिनुहोस्, त्यो पैसा खोज्ने पीडा यति भयावह थियो होइन। मैले प्रधानमन्त्रीको सामु बोल्दै भने, प्रधानमन्त्रीज्यू, विश्वको सामु यो राम्रो देख्दैन। आफ्नो देशको एउटा नागरिक जल्दा म जस्तो अभियन्ता सडक सडकमा भिख मागेको हिँडेको तस्बिर राम्रो देखिँदैन। आज उहाँहरूलाई हेर्नुहोस्, जानेर होला नजानेर होला, नेपालले विश्वको सबैभन्दा उत्कृष्ट कानुन बनाइदिएको छ। मलाई लक्ष्मी अग्रवालजी हुनुहुन्छ, जुन लक्ष्मी फाउन्डेसन भारतमा चलाउनुहुन्छ, उहाँ लगायत धेरै अन्तर्राष्ट्रिय रूपमा काम गर्ने, तेजाब सर्भाइभरको लागि काम गर्नेहरूले नेपालको कानुनको अङ्ग्रेजी अनुवाद मागिसक्नुभयो, ताकि उहाँहरूले त्यो कानुन लिएर आफ्नो सरकारको ढोका ढकढकाउनुहुन्छ। यसको 3टा पाटोमा मलाई सबैभन्दा खुसी लागेको पाटो 2टा छ। एउटा अपराध गर्ने अपराधीको सजाय जुन बढाइएको छ, त्यो चोट र त्यो पीडालाई सुहाउँदो आयो होइन। किनभने पहिला घाउ चोट हेरेर 3 देखि 8 भन्ने थियो, मैले प्रधानमन्त्रीज्यूकै अगाडि भने 3 देखि 8 घाउ चोटको लागि ठिक छ। अब यस्ता पीडितहरूको मनको चोट, सामाजिक चोट, इमोसनल चोट, त्यसको थपौँ भनेर त्यो थपिएर आयो होइन। र सबैभन्दा खुसीको कुरा के छ भने उहाँहरूले अहिले जस्तो रामराजाजी महान्यायाधिवक्ता कार्यालयमा काम गर्नुहुन्छ, रोजगार पाउनु भएको छ, उहाँलाई उपचार परेको खण्डमा अस्पताल गए, सम्पूर्ण जिम्मा नेपाल सरकारले बोकेको छ। त्यसले गर्दा यो मलाई त खुसी हुनु स्वाभाविक हो। सबैभन्दा खुसी उहाँहरू हुनुहुन्छ कि अब अस्पताल जाँदा उपचार पाउने भइयो। जब यो अनुहार लिएर प्राइभेट सेक्टरमा जागिर पाउन धेरै गाह्रो थियो, अहिले उहाँहरूलाई रोजगार छ। किनभने आत्मसम्मान, तपाईँले जुन सपना भनौँ न, तपाईँले एउटा अभिभावकत्व ग्रहण गरिरहँदा आफ्नो छोराछोरी जसरी तपाईँले जसरी हेर्नुभएको थियो, यो कानुन आउँदाखेरि पक्कै पनि तपाईँलाई गर्व चाहिँ एकदम लाग्यो। अहिले जारी भएको कानुन, स्वयं प्रधानमन्त्रीज्यूले जारी गर्नुभएको कानुन, यो अग्रगामी, विश्वमै अग्रगामी कानुन छ। एसिड आक्रमणमा यति कडा कानुन र यति पीडितलाई यति सेवा सुविधा सायदै अन्य ठाउँमा छैन। तथापि यो त अपराध भइसकेपछि उहाँहरू अपराधीलाई दिइने दण्ड अथवा उहाँहरूले पाउने सुविधाको कुरा भयो। यसले अपराध रोक्न पनि केही भूमिका चाहिँ निर्वाह गर्ला। तर मैले अघि जनचेतनाको पनि कुरा गरेँ नि, यो अपराध हुने सोच विकसित हुन नै नदिन अथवा यो अपराधमा संलग्न हुन नै नदिन। एउटा परिवारले त रामराजाजी जस्तो व्यक्ति गुमाउँदाखेरि, परिवारको सदस्य गुमाउँदाखेरि त्यो परिवारलाई त ठुलो चोट छ नि। त्यसकारण त्यस्तो सोचलाई निरुत्साहित गर्न, यस्तो घटना अथवा यस्तै सोच्नै नसक्ने अवस्था ल्याउन चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ? हेर्नुहोस्, यो पालि यहाँले अध्ययन गर्नुभयो भने 2टा अध्यादेश सँगै आएको छ। एउटा फौजदारी, जुन हाम्रो सजाय के हुने भन्ने, त्योभन्दा पनि हामीले फोकस गर्नुपर्ने मिडियामा पनि र समाजमा पनि के छ भने तेजाब बिक्री वितरणको नियन्त्रण र नियमन अध्यादेश। आज जुन अवस्थामा तेजाब बिक्री वितरण भइरहेको छ, 2070 सालमा सर्वोच्च अदालतले नेपाल सरकारलाई एउटा आदेश जारी गरेको थियो कि यो नियन्त्रण र नियमन गर्नुहोस्। त्यो नगरेको कारणले यो अपराधहरू भइरहेका थिए। अहिले त्यसमा महान्यायाधिवक्ताज्यू, हामी लगायत सम्पूर्णले 80% ध्यान त्यहाँ दियौँ। किनभने यहाँले भनेको जस्तै प्रिभेन्सन इज बेटर देन क्योर होइन। यति कडा, हेर्नुहोस्, म यहाँलाई एउटा ग्यारेन्टी दिन चाहन्छु, नेपाल सरकारले 2 महिनाको अवधि दिएको छ। सम्पूर्ण हार्डवेयर र अरू व्यापारी जसले तेजाबको कारोबार गर्छन्, उहाँहरूले जब आउँदो कानुनलाई मानेर, जस्तो अहिले खाद्य पदार्थसँग, पेय पदार्थसँग मिल्ने बोतल प्रयोग गर्न पाइँदैन, 6 किलो रङको हुनुपर्छ, त्यसमा खतरनाक तस्बिर भएको लोगो अङ्कित हुनुपर्छ, त्यसमा एसिडको पर्सेन्टेज खुलाउनुपर्छ, बिक्री वितरण गर्दाखेरि सर्वसाधारणलाई सम्पूर्ण रूपमा बिक्री वितरण बन्देज गरिएको छ।
खरिदकर्ताको उद्देश्य खोलेर नागरिकताको प्रमाणपत्र राखेर यसको प्रोसेस यति कडा छ कि जसले 2-4 हजारको लागि एसिड बेच्थे उनीहरूले एसिड बेच्न छोड्छन् र जनचेतना स्तरमा नेपाल सरकार अब निकट भविष्यमा तेजाबको अब हामी नै पनि एफएनसीसीआई बाँकी औद्योगिक व्यापारिक सङ्घ सङ्गठनहरूसँग कुरा गरेर यसलाई फैलाउँछौँ र मिडियालाई यहाँहरूलाई पनि के भने एउटा सामाजिक अभियानको रूपमा यसमा हातेमालो गरौँ र यो सन्देश देशभरि फैलाउँ भनेर म अनुरोध पनि गर्छु। हुन्छ रामराजाजी, तपाईँ त आक्रमणमा पर्नुभयो होइन? तपाईँ जतिसुकै जे भए पनि भित्री रूपमा त जीवनभरि त्यो पीडा तपाईँलाई रहि नै रहन्छ। तर सरकारले अहिले जुन कानुन ल्यायो, यो आक्रमण गर्ने व्यक्तिहरूलाई लक्षित गरेर जुन कानुन ल्यायो, त्यो कानुनले चाहिँ तपाईँलाई कस्तो अनुभव गराइरहेको छ अथवा कस्तो अनुभूति गराइरहेको छ? छोटकरीमा के भन्नुहुन्छ? त्यो कानुनले मलाई अब कानुन आएदेखि त धेरै खुसी छु होइन। अब म भन्दा पनि अब अलि अगाडि नै संहिताहरूको पालामा यस्तो कानुन बनिदिएको भए आज मैले यस्तो भोग्नु पर्थेन कि जस्तो लाग्थ्यो। तर पनि अहिले कानुन बनिदिनु भएको छ, त्यति मलाई धेरै खुसी छ, धेरै आभार छ। तपाईँ त पीडामा पर्नुभयो, अब आइन्दा कोही पनि नपरोस्, अब मभन्दा पछि कोही भोग्न नपरोस् भन्न चाहन्छु। हुन्छ, हामी कार्यक्रमको अन्तिममा छौँ। उज्जवलजी, मैले तपाईँबाट जान्न चाहेको, मैले बारम्बार भनिरहेको छु, किनभने तपाईँले जुन अभिभावकत्व ग्रहण गरिराख्नु भएको छ, समाजमा सायदै त्यस्तो व्यक्तिहरू हुन्छन् जसले आफ्नो सम्पूर्ण जीवन नै जुन तपाईँले त्यो प्रथम दृश्य देख्नुभयो त्यहाँदेखि यो दृश्य त काले लाग्दो दृश्य रहेछ, मैले एउटा अभिभावकत्व ग्रहण गर्नुपर्छ भनेर तपाईँले जसरी लाग्नुभयो, एउटा एडभाइजरको रूपमा लाग्नुभयो। अब आगामी दिनको योजनाहरू अथवा आगामी दिनमा चाहिँ तपाईँले अगाडि पनि जोड्नुभयो कि जनचेतनामा म पूर्ण रूपमा लाग्छु भन्नुभयो, पूर्ण रूपमा समर्पित पनि तपाईँले तपाईँको जीवनलाई म यही आक्रमणमा पर्ने पीडितहरूको लागि मेरो जीवन समर्पित गर्छु पनि भन्नुभयो। आगामी दिनको योजनाहरू पनि छोटकरीमा के भनिदिनुहुन्छ? हेर्नुहोस्, यस्तो छ, सर्वप्रथम त जुन 13 जनालाई मैले सेवा गर्ने मौका पाएँ त्यसमध्येमा 3 जना अहिले एउटा ब्याङ्कमा रोजगारमा भइसक्नुभयो, 2 जना बच्चाहरू स्कुल जान थाले, रामराजा महाधिवक्तामा गयो, हिजो दूरसञ्चार संस्थालाई 2 जनालाई एडजस्ट गरिदिने कुरा छ। एनसेल लगायतका अर्गनाइजेसनसँग म कुरा गरिरहेको छु। पहिलो उद्देश्य उहाँ 13 जनालाई रिहेबिलिटेट गर्ने, त्यसपछि तेजाब आक्रमणका अनरिपोर्टेड या अनडिस्क्लोज केसहरू, जस्तो काभ्रेमा अस्ति गएँ 17 जनामाथि तेजाब आक्रमण भएको थियो, रेजिस्टर्ड केस हो 2068 साल भदौ 5 गतेको। त्यो केसका व्यक्तिहरूको लागि पनि नेपाल सरकारले दिएको सुविधाभित्र ल्याउने, किनभने कानुन किन फितलो रह्यो त्योसँग मतलब भएन। जसले तेजाब भोगेका छन्, जसलाई अहिले पनि उपचार चाहिँ पाइएको छ, र यस्ता अरू केसेसहरू पनि छ। मेरो विश्वास के छ, हामीले सुन्दै नसुनेका धेरै केसहरू पनि छन् होला। मेलमिलापमा, मिलापत्रमा या अनरिपोर्टेडै भनौँ न, किनभने यो धेरै केसहरू हामीले खोजी निकालेका हौँ होइन। त्यसले गर्दा यदि त्यस्ता कोही छुटेको छ भने उहाँहरूप्रति अन्याय हुन्छ। त्यसैले सर्वप्रथम भएकालाई रिहेबिलिटेट गर्छु, अनडिस्क्लोज केसलाई नेपाल सरकार सामु ल्याएर उहाँहरूलाई रिहेबिलिटेट गर्न खोज्छु, र सबैभन्दा इम्पोर्टेन्ट पार्ट आउँदो 2-4 वर्ष चाहिँ जनचेतनाको कार्यक्रमले गाउँ सहरमा यो अपराधको जघन्यता र यो अपराधलाई रोक्न सकिने उपायहरूको जनचेतनामा 100% आफूले सक्दो प्रयास गर्छु। रामराजाजी, व्यक्तिगत रूपमा तपाईँ अहिले महान्यायाधिवक्ताको कार्यालयमा तपाईँ काम गर्दै हुनुहुन्छ होइन? व्यक्तिगत रूपमा तपाईँ के चाहनुहुन्छ सरकारबाट, अथवा उज्जवलजी जस्तो व्यक्तित्व सारथीको रूपमा तपाईँसँग हुनुहुन्छ, अन्तिममा के भन्न चाहनुहुन्छ? अब म चाहिँ के भन्न चाहन्छु भने उज्जवल दाइले गर्दा नै म यहाँसम्म आइपुग्न सकेँ, मिडियासम्म हुन सकेँ। म चाहिँ विशेष गरेर उज्जवल दाइलाई धेरै धेरै धन्यवाद र अग्नि खरेल सरलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले गर्दा हामी यहाँसम्म आइपुग्न सफल भए, उहाँहरूलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। हुन्छ उज्जवलजी, रामराजाजी कार्यक्रममा आइदिनु भयो, मानवता अझै हराएको छैन। एकदम धन्यवाद। तपाईँले पीडितहरूको लागि जुन कार्य गरिराख्नु भएको छ, आगामी दिनमा पनि अझै उहाँहरूको पीडामा, उहाँहरूको घाउमा मलम लगाउने काम गर्नुहोला, हामी त्यही कामना गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू सो मच।
सूचना रमाइलोसँगै कमाई पनि। हाम्रो मुख्य प्रायोजक ढेवा सुपर एप आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोस् र दैनिक रूपमा उक्त एपमा यस कार्यक्रमका बारेमा सोधिने प्रश्नको सही जवाफ मिलाई प्रत्येक सही जवाफ मिलाए बापत रु 10 आफ्नो खातामा जम्मा गराउनुहोस्।